हॉट डॉग खाई रहते हैं दे कैसे है हॉट डॉग फायर एक्सटिंग्विशर कहाँ था वेयर द फायर एक्सटिंग्विशर आग नहीं पाऊंगी कि चुस चुस था दिस वन लव इट आई नीड ल त मेरो पार्सल आछ ल पार्सल आछ ल तिमीलाई पार्सल यार के रहेछ पार्सल के होला तिम्रो बाबुको तिम्रो ओ ओ के आयो बेबी हेर्नु है भाइ के रहेछ कसले पठाएको खोलन थाहा हुन्छ डीएनए ओ ओ माय डियर ले हेर्छ के हो यहाँ के गाल्छ त के आउ डीएनए भनेपछि त के आयो डीएनए को Pala, pala, pala. Wow, la scissors lessons with this way. Scissors signs on? ग्रेजुएसनको उपलक्ष्यमा ल्याउ त बाबु है हेरौँ सिरियसली कि त धन्यवाद खोलन त कस्तो रहेछ हेर ओइ मेरो लिटल हेल्परले हेल्प गर्यो मलाई गोल्डन हाउ डिड यु नो कसरी थाहा भयो होला मलाई गोल्डन मनपर्छ भनेर तिमीले कस्तो भयो फोन कस्तो छ राम्रो छ सो ब्युटिफुल है कस्तो राम्रो स्क्रिन पनि ल भएको एउटा क्यामेरा चाहिँ हेर त हेर त हाउ मेनी क्यामेराज 1, 2, 3 तिनवटा छ यो के हो नि एप्पल हो कसले खाइदिएछ हेर न एप्पल के हुँदो रहेछ यसमा चार्जर चार्जरको यसको माथिको त्यो मेन प्लग गर्ने चाहिँ यसमा हुँदैन यसमा आउँदैन रहेछ होइन सबै नछाड न बेबी रहेछ बाबा यति हो त यति दुइटा त्यो चाहिँ के हो नि यो त्यो चाहिँ यहाँ यहाँबाट यस्तो निकाल्नु सिम हाल्नुपर्छ है हो कि न तिमीलाई थाहा छ नि सब कुरा है थ्याङ्क यू सो मच यो फोटो त खिच्न मिल्दैन हो त्यो मिररमा चाहिँ तिमीहरू मजा आउँछ नि आज फादर्स डे झन् मलाई पो गिफ्ट दिएछ हजुरले त है मैले बाबुको बिहाफमा आमाले गिफ्ट दिनुपर्ने है आमाले त बिर्सेछ फुसुकै मलाई चाहिँ नदिएर आज दिए भने त एक्चुली अब बाबुले थ्याङ्क यू सो मच किप अस पालियन बाबुले के दिन्छ त गिफ्ट बाबालाई के दिने बाबु हामी पसल जाने बाबु अहिले अनि के किनिदिनु बाबालाई नयाँ मोबाइल कस्तो यस्तै कि अर्कै कलरको कस्तो कलर मनपर्छ पापालाई कस्तो कलरको किनिदिनु त मलाई चाहिँ ब्ल्याक मनपर्छ ल